युवा परिवर्तन का सम्भाग हुन् यो नारा हो नेपाल युवा परिषदको मिति 2069 सालमा स्थापना भएको नेपाल युवा परिषद गैर लाभामूलक गैर सरकारी गैर राजनीतिक एवं एक विशुद्ध सामाजिक संस्था हो। युवा उद्यमशीलता सूचना प्रविधिमा युवा दिगो विकास प्राप्तिमा युवाको भूमिका सडक सुरक्षा युवा नेतृत्व विकास जलवायु परिवर्तन नेपाल युवा परिषदले काम गर्दै आएका विषयगत क्षेत्र हुन्। राष्ट्रिय स्तरमा राष्ट्रिय युवा सम्मेलन प्रदेश स्तरमा प्रदेश युवा सम्मेलन र अन्तर्राष्ट्रिय स्तरमा एसियन युथ समिट गर्न सफल नेपाल युवा परिषद आगामी दिनहरूमा जिल्ला युवा सम्मेलन पनि गर्ने जुमर्कमा जुटेको छ। नेपाल युवा परिषद युवाहरूको क्षेत्रमा कार्य गर्दै युवालाई सशक्तिकरण र युवा सहभागिताको रूपमा अगाडि बढाउँदै अहिलेसम्म आजका दिनमा नेपाल युवा परिषद नेपाली युवाहरूको लागि एक विशेष युवा सहभागिताको केन्द्र बन्दै आइरहेको छ। त्यसैले तपाईँहरू जुन जहाँ जुन ठाउँबाट नेपाल युवा परिषदलाई माया सद्भाव र सुझाव सल्लाह जसले जहाँ जहाँबाट सपोर्ट गर्दै हुनुहुन्छ तपाईँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।